नमस्कार, हामी आज म्याग्दीको पर्यटक स्थल टोल्केमा आइपुगेका छौँ र यो टोल्के क्षेत्रमा अहिले टोल्के रिसोर्ट सञ्चालनमा ल्याउने तयारी गरिएको छ। यो पृष्ठभूमिमा तपाईँहरूले यो मनोरम हिम श्रृङ्खला देखिरहनु भएको छ। आज हामी यहाँहरूलाई यो क्षेत्रको मा आउनुभएका आन्तरिक पर्यटकहरूको अनुभव र यसबाट देखिने दृश्यहरू देखाउँछौँ। अहिले यहाँ तस्विर लिँदै हुनुहुन्छ ठाकुरजी, हामी सँगै पनि आइरहेको थियौँ। ठाकुरजी हजुर, अहिले कस्तो अनुभव भइरहेको छ यो टोल्केमा? एकदम रोमाञ्चक अनुभव भइरहेको छ। यो मनमोहक दृश्य हामी देखिरहेछौँ यो टोल्केबाट। यो साँच्चीकै एउटा चाहिँ आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्छ, यसको एकदम राम्रो सम्भावना पनि छ। म्याग्दी बेनीबाट चाहिँ हामी 1.5 घन्टाको यातायातबाट, हामी जुन जीपको यात्राबाट यहाँ आउन सकिन्छ र बेनीबाट नजिकबाट देख्ने भ्यू भनेको यो टोल्केको भ्यू हो। टोल्केबाट चाहिँ एकदम सुन्दर हिमाल हामी देख्न सकिरहेछौँ। हेर्नुहोस्, अहिले हामीले तपाईँलाई देखाइरहेका छौँ यो धवलागिरी हिमाल र यो टोल्के रिसोर्टको यो दृश्य। यो निकै मनमोहक छ। यता यो अब निलगिरी, अन्नपूर्ण, मासापुच्छ्रे रेन्जका यी हिम श्रृङ्खला हुन्। प्रतापजी हजुर, कस्तो भइरहेको छ यात्रा? एकदम रमाइलो लागिरहेछ। अहिले हामी टोल्केमा छौँ, एकदम मन निकै आनन्दित, निकै फ्रेस चाहिँ भइरहेछ। हस्, थ्याङ्क यू। यो टोल्के रिसोर्ट यो निर्माणाधीन अवस्थामा छ। यहाँ घनश्याम खड्काजी, हाम्रो अग्रज पत्रकार, उहाँले पनि यो टोल्के क्षेत्रको भिडियो लिइरहनु भएको छ। घनश्याम सर, कस्तो भइरहेको छ यात्रा? रमाइलो? पहिलाभन्दा अहिले के फरक पाउनुभयो? बर्खाभन्दा अहिले हिमालको खुलिरहेछ, मौसम रमाइलो छ, आनन्दको छ, न जाडो न गर्मी, मौसम पुरा हिमाल ठङ खुलिरहेछ, आँखैमा टासिन्छ ठोकिन्छ जस्तो भइरहेछ, आनन्द भइरहेछ। थ्याङ्क यू। दिनेश नारायण श्रेष्ठ दाई पनि यो हिमालमा आफ्नो तस्विरहरू कैद गर्दै हुन्छ। दिनेश दाई हजुर, पहिला पनि आउनुभएको थियो हजुर, अहिले चाहिँ हिमाल खुलिएको छ, पहिला खुलिएको थिएन भन्ने सुनेको थिएँ हजुर आउँदाखेरि, कस्तो अनुभूति गर्नुभएको छ? म एकदमै एक्साइटेड छु। म यो आज समय गरेर 7 पटक आएँ। 7 पटकमा मेरो पहिलो पटक यसरी हिमाल छर्लङ्ग खुलेको यसरी फोटो खिच्न पाएको, त्योभन्दा अगाडि आउँदाखेरि यति राम्रोसँग खुलेको देखिएको थिएन। तर म यही फोटो हिमाल खुल्छ भन्नेको लोभ दिएर नै म हिजो यहाँ टोल्केमा आएको। हस्, थ्याङ्क यू। यो टोल्के रिसोर्ट हो, अहिले यहाँ यो निर्माणाधीन अवस्थामा छ। यति बेला हामीसामु छोटो कुराकानीको लागि टोल्के रिसोर्ट प्रणालीका अध्यक्षजी हुनुहुन्छ, यहाँलाई स्वागत छ। हजुर, म चाहिँ अहिले तपाईँले जसरी यो टोल्केमा यो रिसोर्ट सञ्चालन गर्दै हुनुहुन्छ, के कसरी गर्दै हुनुहुन्छ यसो बताइदिनु न। यो यो 75 को जे 17 बाट सुरु भयो हजुर, अहिले चाहिँ धमाडम भइरहेछ। यो हामी चाहिँ यो कार्तिकको 17 चाहिँ सक्ने योजना थियो तर अलि यो बर्खाको समयले गर्दाखेरि अलिकति भ्याउन सकिएन, तर पनि अझै पनि कोसिस गर्छ। यो मङ्सिरको आखिरीतिर चाहिँ यो फ्रिज हुने ओपनिङ हुनेवाला छ। हस्, थ्याङ्क यू। पक्कै पनि यो टोल्केमा जसरी यसभन्दा अगाडि नै यो क्षेत्र एउटा पर्यटकीय ठाउँको रूपमा पहिचान भएको ठाउँ हो, यद्यपि यहाँ खाना बस्नको समस्याको कारण पर्यटकहरू न्यून मात्रामा भित्रिने गरेका थिए र हामीले जसरी यो टोल्के रिसोर्ट सञ्चालनमा आए पछाडि यहाँ चाहिँ पर्यटक आगमन वृद्धि हुने एउटा अनुमान गर्न सकिन्छ।
र यो टोटे क्षेत्रको विकासमा निरन्तर रूपमा लागिपर्ने व्यक्तित्व हुनुहुन्छ मोहन खत्रीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले यो रिसोर्ट पनि सञ्चालन हुँदैछ, अब यो टोटे क्षेत्रको अब विकास कसरी अगाडि बढ्दैछ? अब धेरै सङ्घर्षपछि होइन 2016 चाहिँ नेपाल सरकारले पनि यसलाई चाहिँ टोटके क्षेत्र विकास कोषले स्थापना गरेपछि यसलाई के भन्छ पनि गरिसकेको हो, के अरे पर्यटकीय युज भनेरबाट घोषणा गरेको, त्यसपछि हामी निरन्तर लागिरहेका छौँ यो क्षेत्र विकास कोष, अनि त्यसपछि अहिले रिसोर्ट बन्दैछ। हामीलाई अलिकति समस्या भनेको यो बाटोघाटोले गर्दाखेरि, र अहिले चाहिँ यो रिसोर्ट जुन हामीले सञ्चालन गर्न लाग्यो यसले गर्दाखेरि यति मान्छेको फलोअप, विदेशी आन्तरिक पर्यटकहरू यति फलोअप भएका छन् हामीले सम्हाल्न सकि होइन। अहिले यो कन्स्ट्रक्सन तपाईँले हेर्नुभएको छ बन्दैछ, अब हामीलाई एक महिना अझ समय लाग्छ, र मलाई लाग्छ अहिले यहाँको स्थानीयदेखि लिएर एउटा बाहिरी पर्यटकहरू अहिले जुन हिमालहरू देख्नुभएको छ, एउटा पदमार्गहरू धौलागिरी बेस क्याम्पसम्म जाने यही बाटोबाट खुलिरहेको छ। मलाई लाग्छ आन्तरिक पर्यटक बाह्य पर्यटकहरूदेखि लिएर एउटा भविष्य मैले राम्रो देख्छु, यो गोरेपानीपछिको यो चाहिँ राम्रो गन्तव्य मैले देख्छु। हस् थ्याङ्क यू। यो टोटकी क्षेत्रकै हामीले दृश्य यहाँलाई देखाइरहेका छौँ। निकै मनमोहक छ यो दृश्य, यहाँ पुणगाउँ हुँदै र झिँ हुँदै र वाखेत हुँदै पनि यो सवारी साधन हुँदै आउन सकिन्छ। सडकको ट्र्याक निर्माण भइसकेका छन्। यो निर्माणाधीन अवस्थामा रहेको टोटके रिसोर्ट टोटके सञ्चालक र टोटके क्षेत्र विकास कोषका अध्यक्ष बिच कुराकानी भइरहेको छ। निर्माणाधीन अवस्थामा रहेको टोटके रिसोर्ट, रिसोर्टबाटै हिमाल देखिन्छ। यो अन्नपूर्ण हेमश्रृङ्खलाको दृश्य, रिसोर्टबाटै धौलागिरी हिमाल पनि देखिन्छ। हामी तपाईँलाई त्यो दृश्य देखाउन तपाईँ लागिरहेका छौँ, देखिरहनु भयो। रिसोर्टभित्रबाटै आँखाबाट हिमाल देखिन्छ।